हुन्छ परमेश्वरलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। फेरि तपाईँहरूको माझमा म अर्को वचन लिएर आएको छु। आजको वचनको शीर्षक रहेको छ साँगुरो ढोका र फराकिलो ढोका। आज फेरि मत्तीको पुस्तकबाटै हेर्नेछौँ र आज मत्ती 7 हामीतिर पददेखि हामी अध्ययन गर्नेछौँ। आज साँच्चै नै जो दुई किसिमको जगको बारेमा मैले तपाईँहरूलाई बताइसकेको छु, आज फेरि दुई किसिमको ढोका, एउटा साँगुरो र एउटा फराकिलो ढोकाको बारेमा हामी फेरि अध्ययन गर्नेछौँ। कस्तो प्रकारको ढोकालाई साँगुरो ढोका भनिन्छ र कस्तो प्रकारको ढोकालाई हामी फराकिलो ढोका भन्न सकिन्छ र कस्तो ढोकाबाट हामी प्रवेश गर्दा राम्रो हुन्छ र कस्तो ढोकाबाट प्रवेश गर्दा हामीलाई अप्ठ्यारो पर्न सक्छ। आज यही विषयवस्तुमा रहेर तपाईँहरूको माझमा यो वचन बोल्दैछु। साँगुरो ढोकाबाट भित्र पस्छ किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ। जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। आमेन। यहाँ साँच्ची नै हामी 7:13-14 हेरेका छौँ। यहाँ लेखिएको छ साँगुरो ढोकाबाट भित्र पस्नको लागि हामीलाई परमेश्वरले अनुरोध गर्नुभएको छ। कारण के हो त भने जब हामी साँगुरो ढोकाबाट भित्र पस्छौँ हामी जीवनमा पुर्याउने एउटा ढोका चाहिँ कठिनै हुन्छ, अप्ठ्यारो हुन्छ। तर हामी जब हिँड्दै यात्रा गर्दै धेरै टाढा पुगेका हुन्छौँ अनि जाँदा जाँदा त्यहाँ बाटो चाहिँ एकदमै फराकिलो बन्दै गएको हुन्छ। जीवनमा एकदम शान्ति आनन्द आएको हामी महसुस गरिरहेका हुन्छौँ। त्यसैले परमेश्वरले चाहिँ पहिले नै भन्नुभएको छ साँगुरो ढोकाबाट भित्र पस्छ। साँच्चै नै फराकिलो ढोकाबाट भित्र पस्नेहरू धेरै नै हुन्छन् र त्यसले के गर्छ त भने हामीलाई विनाशमा पुर्याउने गर्छ। जब हामी फराकिलो ढोकामा प्रवेश गर्छौँ जाँदा पहिले चाहिँ धेरै ठुलो हुन्छ, ढोका धेरै ठुलो हुन्छ, जाने चाहिँ धेरै नै हुन्छन्। तर जब हामी यात्रा गर्ने क्रममा जब हामी जान्छौँ हामी जति धेरै टाढा पुग्छौँ बाटो एकदमै साँगुरो हुँदै गएको हुन्छ अनि हाम्रो जीवनमा एकदमै कठिनाइ अप्ठ्याराहरू चाहिँ विभिन्न समस्याहरू हाम्रो जीवनमा आइरहेको हुन्छ। त्यसैले साँच्ची नै त्यो जब त्यो ढोका हामी चाहिँ साँगुरो ढोकाबाट हामी हिँड्दा त्यो ढोका अन्तिममा आएर त्यो ढोका चाहिँ बन्द भएको हुन्छ। त्यो भनेको एउटा तपाईँ हाम्रो जीवनमा हामीले गर्न नहुने, हामी त्यो ठाउँमा जान नहुने एउटा ढोका रहेको छ। जसरी त्यो ठाउँमा कहिल्यै पनि नमर्ने किरा हुन्छन्, कहिले पनि नमर्ने आगो हुन्छ, जहाँ त्यहाँ धेरै समस्या हुन्छ, धेरै सतावट हुन्छ, त्यहाँ धेरै मानिसहरू रोइरहेका हुन्छन्, चिच्चाइरहेका हुन्छन्, दहारा किटिरहेका हुन्छन्। त्यहाँ साँच्ची नै हाम्रो जीवनमा पनि यदि हाम्रो जीवनमा साँच्ची नै एउटा बलियो जग हुन सकेन, एउटा बालुवामाथि बनाएको जग जस्तो हाम्रो जीवन भयो भने हामी पनि आखिरमा त्यही बाटोमा पुग्नुपर्ने हुन्छ। त्यसैले प्रिय मित्रहरू, हामी सबै मिलेर एउटा तपाईँ हामी मिलेर हामी परमेश्वरको वचनमा एकदमै बलियो बनाऊ। चट्टानमाथि बनाएको घर जत्तिकै बलियो हुन्छ त्यसरी नै हाम्रो आत्मालाई पनि त्यसरी नै बलियो बनाऊ अनि हामी चाहिँ एउटा साँगुरो ढोकाबाट जाँदाखेरि पनि हाम्रो जीवनमा एकदमै शान्ति आनन्द आउने खालको हाम्रो जीवन बनाउन सकौँ। जब हामी साँगुरो ढोकाबाट जाँदा जाँदा एउटा आनन्ददायकको एउटा चाहिँ स्वर्गीय आनन्द हामी जो महसुस गर्ने खालको हाम्रो जीवन बनाउन सकौँ। साँच्ची नै परमप्रभुले चाहिँ त्यहाँ चाहिँ त्यो भेट्टाउने थोरै नै हुन्छन्। साँच्ची नै जसरी सबैले नै एउटा फराकिलो बाटो रोज्ने गर्छन्, जो चाहिँ फराकिलो बाटो रोज्नेहरू उनी अन्तिममा विनाशमा पुग्छन् भने जसले चाहिँ साँगुरो ढोका रोजेका हुन्छन् त्यो साँगुरो बाटो रोज्ने चाहिँ उनीहरूले जीवनको साँच्ची नै बाटो पाएका हुन्छन्। त्यहाँ चाहिँ धेरै हुँदैनन्, तिनीहरू चाहिँ जीवनको बाटो पाउने थोरै नै हुन्छन्। किनभने जीवनमा
जो जीवनमा बाटो पाउनको लागि हामीले चाहिँ धेरै समस्या अप्ठ्यारा कठिनाइहरू हामीले भोग्नुपर्ने हुन्छ। किनभने परमेश्वरको वचनले के भनेको छ त भने तिमीहरू संसारसँग मित्रता भनेको परमेश्वरसँगको दुश्मनता हो, तर परमेश्वरसँगको मित्रता भनेको संसारसँगको हामी चाहिँ दुश्मनता हो। किनभने हामीले जुन दिन पवित्र परमेश्वरलाई हामी विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ, त्यो दिनदेखि हामी संसारसँग अलग भएका छौँ। त्यसैले संसारले हेर्ने दृष्टिकोण फरक रहेको छ हाम्रो जीवनमा। त्यसैले हामी चाहिँ जीवनलाई परमेश्वरमा एकदमै बलियो बनाउनको लागि हामी चाहिँ आफै नै निरन्तर लाग्नुपर्ने हुन्छ। यदि हामी परमेश्वरको जीवनमा निरन्तरता दिन सकेन भने हामीलाई संसारका विभिन्न समस्या, विभिन्न बाधा, विभिन्न सतावटहरूले हाम्रो जीवनमा आँधी र उरी ल्याउने गर्छ, जसको कारण बालुवामाथि बनाएको घर एकैछिनमा भट्टाभुङ्ग हुन्छ। त्यसरी नै हाम्रो जीवन पनि, हाम्रो जीवनमा पनि शैतानले एकैछिन हाम्रो जीवनलाई भट्टाभुङ्ग पारिदिन्छ। त्यसैले हाम्रो जीवनलाई कसरी बलियो बनाउने, कसरी चाहिँ त्यो हाम्रो जीवनलाई एउटा बलियो गढ, एउटा बलियो खम्बा जस्तो बनाउन सकिन्छ, हामी त्यो विचार गर्नुपर्दछ। त्यसैले परमेश्वरले हाम्रो जीवनलाई एउटा फराकिलो होइन, साँगुरो ढोका रोज र बलियो बनाऊ तिम्रो जीवनलाई, अनि सदा सर्वदा हो अनन्त जीवन पाउने, एउटा अनन्त स्वर्गीय आनन्द पाउने खालको तिम्रो जीवन बनाऊ भनेर चाहिँ हामीलाई यहाँ सिकाउनु भएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ।